Ik ben dat toch zo. Zo ben je er zeker uit? Ik ben er zeker uit. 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 I'm going to go to the house. ल टिकट काट्नु पर्दो रहेछ गाडी आफ्नो गाडी पार्क गर्न पनि साथी जादैछन् के गर्ने त्यस्तै हो यहीको अब बासिन्दा लिएपछि त दुःख त गर्नै पर्यो हो कि नै सोल्डे तपाईलाई मन छ किन यही लिउन यहीको बासिन्दा लिन अ अ ताई त लिने अनि घर त्यो घरको घरको नि लिने साथीले इन्भाइट पनि गरेको थियो अनि आफ्नो फ्यामिलीहरूसँग होइन अब यतैको मान्छे भइसक्यो नि त साथी त हो हाम्रो दोस्त अनि बोला बोले थियो अनि त्यसपछि ल ठिक छ त नि जाउँ भनेर चाहिँ आइदिएको थिएँ सो त्यही हो अब गाडीको टिकट काट्दैछन् होइन त्यही हो आज चाहिँ फर्स्ट टाइम मेरो पनि यो फर्स्ट टाइम नै हुन्छ होला आई थिङ्क यो समुद्रहरू प्लस भनौँ न यो सीहरू सी समुद्र अनि हाम्रो सी समुद्र अरे अनि यो सिपहरू चाहिँ मैले फर्स्ट टाइम मैले आज चाहिँ देख्छु होला भिजिट गर्छु होला हुन त म अघि नै पनि गइसकेको छु त्यो एरियातिर गइसकेको छु त्यहाँ के भयो भनेपछि पार्किङको समस्या भयो कि अनि यो किनकि यो टुरिस्ट एरिया पनि हो नि त होइन गेदान्स भन्ने एउटा लाइक हाम्रो त्यो क्यापिटल सिटी इन वार्सावा भनेको जस्तो अनि त्यही भएर चाहिँ गेदान्सतिर आज चाहिँ समुद्रहरू तपाईँहरूलाई पनि देखाइदिन्छु इन्जोय गर्नु होला के कति के कसो हुन्छ होइन कमेन्ट गरिदिनु होला अनि त्यही नै भन्न चाहन्छु अब चाहिँ हामी सुन्छौँ होइन त्यसपछि त्यही हो गएपछि म तपाईँहरूलाई देखाउँछु चिल्पारामा के भयो होइन आया रमाइलो छ जो चिल छ राम्रो मौसम छ जो समर टाइम हो अब चाहिँ जो समर टाइम पनि अब जान्छ होला फेरि जाडो हुने टाइम पनि आउँछ अनि त्यसपछि गर्दैछ केटाहरूले चाहिँ के हेर्ने केटा यति सबले गर्दैछ गाडीमै राख्नुपर्छ टोक्ला यार जाम मामी जापकातिर के लिनु छ भने जाउँ होइन सो यता चाहिँ हाम्रो सोल्टी इन्ट्रोडक्सन गरिदिनु मेरो भ्लगमा है के छ कहाँ छ हजुरको शुभ नाम के सोल्टी मेरो चाहिँ नारायण हो नारायण के हो नारायण शर्मा नारायण शर्मा घर कहाँदेखि मेरो बागलुङ बागलुङ कति भयो तपाईँ पोलेन आएको म आएको बल्ल 6 महिना भयो अहँ उहाँ भर्खर आएको 6 महिना अझै पनि भिसा छ होइन तपाईँको भिसा छ होइन अझै हामी हो नभएको त चिलपारामा यस्तै छ अब जिन्दगी चलिरहेको छ होइन आज चाहिँ सोल्टी पनि भेटिनु भयो अनि गेदाङ सेदाङ घुम्न आज जाने भनेर आएको छौँ अब अहिले चाहिँ हामी त जापकोमा जान्छ फर्स्ट अफ अल त प्लानमा पनि त्यो नेपालको फुल जस्तो देखेँ कि यो लाली गुराँस है लाली गुराँस हो यो हो त लाली गुराँसै त रहेछ यो मान्छेलाई भन्दा मलाई यस्तो गाली गरेको नि
काली गुराँसो ल गाइस अब हामी चाहिँ जादै छौ हैन नेपालको घर चाहिँ लाग्यो त हामीलाई चाहिँ नेपालको घर जस्तै त बिल्डिङहरु पनि बबाल बबाल छ के सो आयो छ कहाँ छम आज फेमस सर आज हामी कहाँ छौ स्वर्ग पुगेको जस्तो भएको छ कस्तो दामी भएको छ फिल हैन पैसा मात्रै हुनुपर्छ गाइस सब मेन कुरा भनेको आफूसँग हुनु पर्छ पैसा हुनु पर्यो खल्तीमा पैसा हुनु पर्यो सेभिङ हुनु पर्यो हैन जोडी कोको कोला तर है मलाई चाहिँ के लाग्यो भने पुलेटमा चाहिँ के हुन्छ भनेपछि अङ्गारो लाएर हिँडेपछि त यहाँ हामीलाई सोध्दो रहेछ कि तेस्रो लिङ्ग भन्न सोध्दो रहेछ है अच्छा के भन्नुहुन्छ यो विषयमा तपाईँ चाहिँ म चाहिँ केही भन्दिनँ है गाइस लाज हुन्छ अलिकति के भन्छ अरे कि यहाँ त्यहाँ तर भालै भएन होइन त्यो गाडी साडी पनि चलाइयो मजा लाग्यो डर लाग्दो रहेछ पछि नै आयो यार मलाई त त्यो के अगाडिको ब्रेक अगाडिको ब्रेक झ्याप्पी गयो भने त अनि बङ्गी जान्छ त नि अनि डर लाग्ने के यस्तो यार मान्छेहरू यस्तो हाइकिङ गा जस्तोको टक्क उतातिर है राम्रो छ घरहरू दामी दामी लाओ यार ठाउँ चाहिँ यस्तो पानीतिर वाटरफल टक्क लाएर यस्तो दामी दामी छ त्यही त नि जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ है दामी दामी गदनिया अरे कि गदन गेटनास गदनिया खै के नाम पनि कति अप्ठ्यारो अप्ठ्यारो पाउन्ड के भन्छ पाउन्ड दामी दामी छोरीहरू पनि छ दामी अब चाहिँ हामी जान लागिसक्यो यहाँ आइसक्यो अब ठक्क लाएर डुवा डुवा ल गाइस डुवा त यो पो हो त नि खाना लाग ए कासा टिकट ए यो डुवामा चढ्नको लागि होला आई थिङ्क ल डुवा गाइस फर्स्ट टाइम मैले देखेको कसम छ यहाँनिर तोप सोप सबै रहेछ के र है तोप सोप सबै रहेछ के र म पनि म त डुवा नै पहिलोपटक देखिरहेको छु अनि कहाँबाट चढ्ने कुरा हुन्छ होइन हो यस्तो जाने कता कता जाने हामी जाउँ न यस्तो छ भिड तोप तोप बाबा त्यो बो मान्ने तोप यो नक्ली तोप त होइन होला के र है यस्तो नक्ली नक्ली कहाँ हुन्छ ल साथीहरू डुवा डुवा भनेको यस्तो हुँदो रहेछ यार है हेर्नु त ओए कत्रो यत्रो यत्रो डुवा मान्छेहरू छ्याल ब्याल मान्छेहरू जस घुम्न घुम्न जान्छ कि के गर्छ म त मलाई त यो लाग्छ आर्मीको हो क्या जस्तो लाग्छ के है हजुर सिपले पहिला बम हालेको रहेछ नि त्यही त नि यो सिपले चाहिँ यसरी बम हानेको रहेछ पहिला पहिला लडाइँमा चाहिँ युद्धमा चाहिँ है काम लगाएको रहेछ कि यो डुवाहरू सो देख्न सक्नुहुन्छ तोपै तोप यस्तो छ यु क्यान सी गाइस ओ माई गॉड ए यो म्युजियम पो रहेछ हो पहिला यो युद्धमा लडे परेको रहेछ नि त होइन तोपहरू हेरौँ न ओए रकेटै रकेट छ त फिर्तुले यस्तो हुन्थ्यो कि है त्यो पहिलाको तोपहरूको यो सो युकेन्सी छैन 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 नेपालमा छैन ल यो हेर्नु अझै ओए माइल्ला मासल्ला मासल्ला समुद्री समुद्रै छैन अनि कहाँको तिमी यत्रो यत्रो डुङ्गा देख्छौ यार यस्तो खतरा है कुर्बमा
हेर न तोपहरू है यो हेर समुद्रको खोलामा यत्रो यत्रो रसी के है रसी पनि हेर कत्रो कत्रो मोटो मोटो ल यस्तो उहाँ डुवाहरू पनि कुदिरहेको छ है यो चाहिँ पुल्याइन हाम्रो पुल्याइनको झन्डा हो दामी बप्पाले घुम्नु भिडियो सिडियो बनायो टिकटक सिकटक बनायो होइन मलाई चाहिँ दामी चस्माहरू पनि रहेछ चस्मा चस्मा ल्याउनुहोस् किन्नुहोस् सबै चिज पाउँछ होइन रुमालहरू रुमाल ल्याउन तयार कति पर्छ रुमाल है रुमाल रुमाल चाहियो थियो कति पेम्बा ल्याउने चस्मा रुमाल के छ के ल्याउने रुमाल चाहिन्छ के कस्तो छ चस्मा लिनु न कुन मनपर्छ पक्रा त यो तपाईँले त अलिक खतरावाला चस्मा मनपर्छ क्या त्यस्तै त्यस्तै हेरौँ अब के हुन्छ नानी पेम्बा सरले चस्मा लिनु ल्याउनु न कति लेखिएको होला नि है दामी ऐन हेर्नु न त दामी छ है हाम्रो बहिनी हाम्रो सुरुचि सम्झना बहिनीहरूलाई घुमाउनु लिएको भए त बब्बाल हुने कि नि यहाँ है हाम्रो बहिनीहरू त के त्यस्तै ठाउँ घुम्नु मन पर्यो एउटा सिड्युलै मिल्दैन क्या हो कि न मेरो बहिनीहरूलाई भलो हेऱ्यो भने सिड्युल मिल्दैन बब्बाल के यहाँ रक स्टारहरू ए बब्बाल दामी ओ माई गड लुक द भ्यू गाइस ओ माई गड लुक द भ्यू ओ दामी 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 ड्याम म्यान यसलाई भन्छ यार ओ यस्तो दामी है ओ माकाड अक्सुनु फर्स्ट टाइम कता जाने ओ धेर त त्यो कस्तो दामी सेट म्यान यस्तो दामी यार फर्स्ट टाइम यार यस्तो देखिँदैछु यो कतै डस्टबिन छ नि हालिदिउँ ल हेर्नु दाइ फर्स्ट टाइम देख्दैछौँ यार के हो कस्तो भएको छ रैल फर्स्ट टाइम हो हातले टच दामी यार म्युजियममा टिकट सिकट काट्यो अब टक्क लाग्यो म्युजियममा माछाको म्युजियम पता नि के म्युजियम भन्दैछन् होइन पहिला चाहिँ हामी म्युजियममा जान्छौँ हेर्छौँ के कसो छ लगाएस टिकट सिकट पायो यो चाहिँ म्युजियममा जाने टिकट म पनि गएको एक फर्स्ट टाइम हो हामी पनि त फर्स्ट टाइम नै हो ल उहाँ देख्न सक्नुहुन्छ बब्बाल है कस्तो होला के रहेछ के रहेछ हेरौँ न खै अब सोल्टीले भने अनुमान त्यत्तिकै गरा हो कि के हो एक्ज्याक्टली मलाई थाहा भएन तर जाउँ पहिल्यै अब स्क्यान सेसन गर्नुपर्छ रे हो भिडियो गर्न नपाउँदो रहेछ त यार सेट म्यान ल गाइस फाइनली हामी चाहिँ इन्ट्री भइसक्यो भित्र यस्तो छ ओ माइ गॉड के हो यो झिङ्गा माछा अँ त ओ कति सानो हो भिड त यो के हो यो यस्तो पुलिस सुरु सामना बुझ्दैन पेम्बा यो के हो यही हो यति हो यो त रुम वान हो यो त रुम वान मात्रै हो रुम त कति ल कुच्चोले के काम गर्दा यो के छ यसमा माछा सानो सानो माछा छ यहाँ पनि छ माछा
समाज दिम क्या हो माचा ओए के छ आम कति धेरै छ यार है माछा त ल अब चाहिँ अब माथिको जान्छौँ यहाँदेखि देख्न सक्नुहुन्छ यु क्यान सी गाइस समुद्र बबाल है कत्रो कत्रो समुद्रहरू लिफ्टहरू यता कुदिरहेको छ अब हामी चाहिँ माथि जाँदैछौँ तन्त्रीको माछा हेऱ्यौँ आज तपाईँहरूलाई पुरा इन्टरटेन हुन्छ बब्बाल बब्बाल इन्टरटेन गर्नुपर्छ तपाईँहरूलाई यतातिर सिपहरू देख्न सक्नुहुन्छ ओ यो के को माछाको डाइनोसर हड्डी जस्तो ओए माका डक्स यो के हो यो सार्क दामी म्यान सार्क म यहीँ छु चोचो सार्क त्यो मुख यो साँच्चैको हो साँच्चैको हो यार है हेर्नु सार यो है दामी रमाइलो छ हौ आज त के भएको यस्तो ल माछाको टाउको जाउँ म्युजियम माछै माछाको है यहाँ छ यहाँ के हो भेडुवा आशीर्वाद ए यो यो त पत्थरहरू हो यहाँ छ हेर्नु आज कछुवा हेर्नु न यहाँ छ पिङ्गुइन स्विङ्गुइनको ओए यो के हो यो ड्याम म्यान ल साँच्चैको हो कि राजा साँच्चैको हो कि हेर्नु न कस्तो कुहिलेको चाहिँ साँच्चैको हो यार बर्बाद हुन्छ नि यत्रो म्युजियममा पनि है बब्बाल छ कस्तो लाग्यो त हेर्नु पर्छ अनि हेर्नु यत्रो कछुवा हुँदो रहेछ त बब्बा अझ मैले त्यो 0.5 अझ भिडियो गर्दैछु जहाँ मजा त हेर्नु यो माछा रियली हो कि सबै कहाँ नक्ली हुन्छ यार यस्तो कहाँ हातले बनाउनु सक्छ हो यो माछा हेर त कत्रो त्यो खानी मुखको लागि खानी मुख त्यो है यो चाहिँ खानी मुख यो यो पार्ट चाहिँ तल मुख रहेछ अझ यता छ अर्को जाउँ न यहाँ छ हजुर ल डाइनोसरको हड्डी सड्डी खत्रै बनाएको हो यार माछाहरू खेलिरहेको छ Thank you.
कस्तो माछा यिनीहरू त आँखै बाहिर निस्किन्छ त यार आँखै बाहिर निस्किन्छ त यो माछाहरूको त है ल कस्तो माछा छ यो आँखाको गेडी नै बाहिर निस्के जस्तो सेट म्यान हामीलाई देख्छै नै देख्छ होला नि कत्रो माछा हेर न यत्रो ठुलो छ यहाँ हेर्दा पो होइन कत्रो मोटो छ कति ठुलो छ आमामा माछा यस्तो माछा पनि हो नि यार यहाँ कछुवाको ल ल यति चाहिँ हुनुपर्छ यति चाहिँ हुनुपर्छ उयो कस्तो माछा झन् त्यो यहाँ चाहिँ बच्चाको बच्चावाला माछा है हेर हेर यो माछा के माछा हो यो खुट्टावाला खुट्टावाला माछा रहेछ त चलिरहेको त्यहाँ यो कुन माछा हो यो अब उयो चारवटा खुट्टा छ त्यहाँ पानीभित्र बस्छ माछा पनि कस्तो देख्न पाइन्छ यार कछुवा ल रब्बाल दामी भयो घुम्नुको लागि घुम्नु चाहिँ टक्क लागेर शिरबारमा घुम्नु पर्छ अब साई यस्तो भोपाले कडकै हो त माछा त बबल माछा हेर्न पाइएको छ है यहाँ छ माछा हेर्नको लागि ल जेलीफिस ओए जेलीफिस है कस्तो हुने है जेलीफिस कस्तो छ कि कहाँ लाउँछ क्या माछा आज त हेरेरै तङ्ग पर्ने भयो यार हेर त यो के त यार ओए भगाल छ यार माछा त है दामी चकेर माछा त यार ओ यो बाम माछा के हो यत्रो माछा यस्तो दामी कस्तो लाग्यो पेमा त आज दामी लाग मान्छेहरू हेर त त्यो नुहाउने मान्छेहरू कति छ त्यहाँ मजाले देख मान्छेहरू कति धेरै छ मान्छेहरू ठक्क यो चाहिँ म्युजियम हो है यो चाहिँ यो डान्सको म्युजियम अनि टक्क यतातिर डुवाहरू रहेछ दामी दामी लाग्यो कति लाग्यो समुद्र कहाँ जस्तो लाग्यो डाँडा काँडाहरू है
कस्तो दामी कि त्यो मलाई प्राचीन जस्तो टाइपको त्यो हुन्छ नि, कस्तो कस्तो लाग्यो कि डाँडै काँडा है, सेम टु सेम उहाँ उही जस्तै नै चाहियो भने नि पोर्चुगल जस्तो टक्क डाँडा काँडाहरू है, ठुलो ठुलो डाँडा समुद्र बिचहरू माथि डाँडाहरू, त्यहाँ झन् उभिन रहेछ पलसको भगवान्कोहरू, दामी छ यार। मान्छेहरू त्यहाँ त कति धेरै छ, आम्मा त्यहाँ मान्छेहरू हेर, नैतिरको मान्छेहरू कति छ कति त्यहाँ त, केटाहरू को कता गयो त्यहाँ अब खोज्नु जानुपर्छ केटाहरूलाई, केटाहरूलाई खोज्नु जानु पऱ्यो, केटाहरू फेरि हरायो भनेर फेरि म पनि हराउँछु होइन, अब केटाहरूलाई चाहिँ म पहिला खोज्नु जान्छु, त्यसपछि टाक्क गएर अलिक समुद्र गएर सुनाउने कुरा हुन्छ हुन्छ है। टिभीमा देखेको थिएँ अब जस म गएको थिएन नि त होइन, फर्स्ट टाइम फाइनल्ली आइयो टक्क समुद्रमा नै आइयो टक्क फाइनल फाइनल, जस दामी हुँदो रहेछ, चिल हुँदो रहेछ, दामी छ त यार। आम्मा डुवाहरू फर्स्ट टाइम मैले यसरी देखेँ यार डुवा, सायद पब्बाल के दामी ल गाई छ है, सो यु क्यान सी गाई छ होइन, दामी भयो यस्तो है डुवाहरू कस्तो धेरै बपाल ल गाइज, थ्याङ्क यू सो मच गाइज, आजको भिडियो चाहिँ आजको यो भ्लग चाहिँ इन गर्न चाहन्छु मैले होइन, सो त्यही हो, थ्याङ्क यू सो मच गाइज वाचिङ फर दिस माई भिडियो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब टु माई च्यानल है, अनि त्यही हो आज यति भन्दै चाहिँ बिदाबारी हुन्छ तपाईँहरूसँग, फेरि पनि यस्तो यस्तो नयाँ नयाँ कन्टेन्ट लिएर आउने नै छु, सो बाई बाई जाने पर लभ गर गाइज, बाई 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 गाइज।